चाहिँ नि सबैभन्दा बढी यो बेमौसमी जो बाढ वर्षा आएको छ बाढ आएको छ यो अत्यन्तै भयानकै चाहिँ नि यो त्यसले चाहिँ नि सुदूरपश्चिममा धेरै ठुलो क्षति पुर्याएको छ बाढदोर सब ठाउँ भन्दछ पहिरो यस्तै आएको छ पानीमा पहिरो आएर पनि सारा खतम भएको छ कति मान्छेहरू मरेका छन् थाहा छैन अझै पनि यस्तै चाहिँ नि यो बजाङमा गोटीमादेखि लिएर सबै ठाउँमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ जाँदा चाहिँ नि खेतमा धान काटेर खेतमा राखेको चाहिँ नि धानहरू चाहिँ सब पुगिसक्यो त्यस्तो भइसक्यो त्यस्तो अवस्था छ त्यस कारणले चाहिँ धेरै ठुलो क्षति पुर्याएको छ त्यसको त चाहिँ नि कल्पनै क्षति भएको छ पुरा चाहिँ छिट्टै छिट्टो हामीले चाहिँ नि अस्ति पनि हामीले केन्द्र अगाडि पनि केन्द्र आकस्मिक केन्द्र क्याबिनेट मिटिङ बोलाएर हामी चाहिँ केही राहतको घोषणा गरेका छौँ तर फेरि यहाँबाट जो हामी सबै आएका छौँ त्यसबाट चाहिँ अब हामी काठमाडौँ गएर छिट्टै चाहिँ नि के गर्न सकिन्छ यो चाहिँ नि कति कुरा त तत्काल छ कति कुरा लकडाउन छ तत्कालवाला पहिला त गरौँ त्यसपछि चाहिँ लामो गर्नुपर्नेछ बाटो छैन केही छैन बिजुली छैन त्यस्तो अवस्था छ त्यसरी भएन कि चाहिँ कति आएको छ सुन पछिमा यसलाई चाहिँ हामी चाहिँ नि सम्बोधन गर्ने काम गर्नेछौँ काठमाडौँ गइसकेपछि यसको चाहिँ असेसमेन्ट गरेर समय लाग्ला तर के गर्न सकिन्छ पनि गर्छौँ धेरै धेरै काम पनि भइरहेको छ बसाउने बस्ती बसाउने पनि रिहेबिलिटेसन गर्नुपर्ने कुरा भइरहेछ त्यस कारण चाहिँ यो चाहिँ नि त्यसमा चाहिँ हामीले त्यो गरिसकेपछि अनि अवसरले काम गर्नेछौँ यसमा चाहिँ हाम्रो समस्या जहिले पनि हामी नेपालमा चाहिँ प्रिपेयरनेसको कमी छ प्रिपेयरनेस नभएको कारणले पनि यो चाहिँ नि तत्कालीन सबै कुरो खोजगार गर्नुपर्ने हुन्छ गर्नुपर्ने हुन्छ यसरी चाहिँ हामी चाहिँ यसमा लाग्छौँ कहिले चाहिँ आशा नगरेका कुरा हुन्छ नि अचानक आएको कुरालाई त हामी के गर्न सक्दैन त्यसमा पनि हामी चाहिँ अब प्रिपेयरनेस सजागको लागि कुरा के हुन्छ भने अन्दाज गरेर के जे पनि हुन्छ भनेर हामी चाहिँ प्रिपेयरनेसको पनि एउटा ध्यान एउटा प्लान गर्नुपर्ने देखेको छौँ हो यो के गर्न सक्दैन आफ्नै पानी पहिरोमा ध्यान दिनुपर्नेछ भनेदेखिलाई त्यो जब तपाईँले भने कुरा त त्यो पनि बुझ्यो त्यसलाई त भोलि एउटा तत्कालीन चाहिँ दीर्घकालीन समाधान नेपाली जहिले पनि हो भारतमा जाने पहिलो चलन हो नै कुरा होइन यो गइरहेछन् यहाँ समस्याबाट भारतमा जान चलने हो कोभिडको यस्तो महामारी छ भयो सबै पनि महामारी छ त्यसरी चाहिँ हामी देशभरि छिटी गरेर एउटा मैले भनिसकेँ तत्कालीन भयो राहतको राहत व्यवस्था गरेर बसिकन चाहिँ एमसीको सम्बन्धमा झुटा प्रचार गरिरहेको छ वर्ल्ड ब्याङ्क छ नि एडिबी छ नि उनीहरूलाई उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागु हुँदैन अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ ऋण हो त्यो त अनुदान हो नेपालको कानुन लागु हुन्छ भनेर यसमा उनीहरूले भनिसके नेपालको कानुनै एबिसीभन्दा माथि हुन्छ भनिसके उनीहरूले नेपालकै कानुनभन्दा तल हो भनिसके उनीहरूले स्पष्ट गरेर दिइसके हामी नेपालको कानुनभन्दा ठुलो भनेकै थियौँ एबिसीको जबकि ऋण लिएको हामीले अन्तर्राष्ट्रिय ऋण छौँ एडिबी वर्ल्ड ब्याङ्क यिनीहरूले चाहिँ नि झगडा भयो अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ नेपालको कानुन लागु हुँदैन मुद्दा आर्बिट्रेसमा मुद्दा जान्छ यो त त्यो सधैँ थियो यो त अनुदान हो यो त ऋण हो त्यो त हो यो त अनुदान हो नेपालमा अनुदान आउनु नि यहाँ एउटा तत्त्व छ नेपालमा अनुदान जस्तो जान्छ नि ग्रान्ट हो अनुदान हो ऋण होइन के होइन सित्तै दिन्छ भने चाहिएको पैसा भन्छ नि यहाँ